नमस्ते साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। नेप्से अब दशैंको कारोबार अब लगभग दशैं अगाडि कारोबार लगभग सकिन लागिसक्यो। अब नेप्से हिजो र आज चाहिँ हल्का बढ्न लागेको हो कि जस्तो देखिन्छ। तर चाहिँ अब नेप्से बढ्न लागेको हो कि भनेर आतिर झ्यापझ्याप किनिहाल्ने बेला चाहिँ भएको छैन है। अब नेप्सेको कारोबार चाहिँ घट्दै गइरहेको छ। हिजो चाहिँ 1 अरब चान्चुन 1 अरब 7 करोड कारोबार भयो भने आज चाहिँ लगभग कति 48 करोड मात्रै कारोबार भयो कि कति भयो यो चाहिँ 2 आवरको टाइम फ्रेममा रहेछ क्या 1 आवरको टाइम फ्रेममा हो यो हैन। र ठिकै छ, यो जे जति कारोबार भन्ने आफ्नो ठाउँमा छ, ठिकै छ, यसले तलमाथि जेसुकै होस्। अब हामीले कुनै पनि कम्पनी किन्ने बेला भयो कि भएन भन्ने कुरा हामी हेरौँ है त। मैले तपाईहरुलाई चाहिँ लोड चार्टमा गएर तपाईको कतिमा लगाएर हेर्दिनु भन्दा 1 डेको टाइम फ्रेम हेर्ने कि 2 डेको 2 आवरको टाइम फ्रेममा हेर्ने। म 2 आवरको टाइम फ्रेम हेर्न रुचाएँ है त। 1 डेको त पछिको कुरा हो, 2 आवरको टाइम फ्रेममा हेरौँ है त। 2 आवरको टाइम फ्रेममा हेर्ने बेलामा अब आज चाहिँ कुन कम्पनी किन्ने बेच्ने भन्दा चाहिँ आज कुन बढी कारोबार भयो, कुन चाहिँले कमायो, कुन चाहिँले गुमायो भन्ने कुराहरु चाहिँ हेरौँ है त। यो चाहिँ मैले यहाँ लगाउँदै आएको छु। यो चाहिँ मैले थोरै यहाँ चाहिँ यसलाई चाहिँ मिलाउँ है त। यसलाई चाहिँ अब यहाँसम्म आएको छ। यो चाहिँ यहाँसम्म रातै भयो चाहिँ हैन। अब तपाईको चाहिँ आज बढ्ने कम्पनीहरु चाहिँ त टप टर्नओभर एनएमएफबीएस प्रमोटर शेयर चाहिँ यो चाहिँ नबिल के नबिल किन्ने बेला भयो त हेरौँ है त हामी। अब के नबिल कम्पनी किन्ने बेला भयो त हेरौँ है त। नबिल तपाईको के छ सबभन्दा हामीले किन्नुभन्दा पहिले के हेर्ने हो यहाँ माइनस छ, म्यागडी लाइन माइनसमै छ अनि आरएसआई 49 छोरा 49 सम्म आएको छ तपाईको चाहिँ। अनि 14 दिनको मुभिङ एभरेज पनि यसरी डाउनमै छ, यसरी ठाडो भएको माथि यसरी ठाडो भएको हैन। र 40 दिनको मुभिङ एभरेज पनि तल यसरी झर्नु क्रममा छ। त्यही भएर नबिल किन्ने बेला भएको छैन। रेडी पनि हेर्नुस् त, म्यागडी लाइन भन्दा तल छ, माइनस कति छ 17 छ हेर्नु हो। यहाँ चाहिँ हेर्नुला 17 म अब यहाँ त्यहाँ भन्दिनँ है, तपाईले ठ्याक्कै थाहा पाउनुहुन्छ। अब म्यागडी 17 छ, एसडिएल कति छ, एसडिएल आरएसआई 43 मा छ, म्यागडी माइनस 25 मा छ। यो पनि काम छैन। एनटीसी किन्ने बेला भएको हो त हेर्नुस् है त। एनटीसी हेर्नुहोस् त 14 दिनको मुभिङ एभरेज डाउन छ। तपाईको के छ अरु चाहिँ आरएसआई 37 मा छ भने म्यागडी पनि माइनस कति छ 11.6 सम्म छ है त। यो पनि किन्ने बेला भएको छैन। एनालाइसिस गएको छ। एनालाइसिस तपाईले हिस्टोरीको सबैभन्दा तलपट्टि आयो भनेर चाहिँ डाउन प्राइस डाउन छ नकिन्नु होला है त, विचार गर्नु होला। तपाई झुकिनु लगभग यहाँ यतिसम्म झरेको कतिसम्म 527 सम्म झरेको। अब त्यसभन्दा खासै नझर्ला भन्ने विचार गर्नु होला, त्यो नगर्नु होला। जब एकचोटि चाहिँ कुनै पनि कम्पनीको मूल्य आरएसआई पहिलोपटक तपाईको 40 घटेर तल आउँछ, त्यसपछि तल माथि आउनु निकै गाह्रो हुन्छ। यसले कहाँ बेच भनिसकेको थियो हामीलाई पहिले क्लियर चाहिँ हामीले चाहिँ कतिमा 752 बेच भनेको थियो। अहिले 752 यदि नबेच्ने साथीहरुले चाहिँ के पछुतो भयो भन्दाखेरि 580 मा आइसकेको छ। हेर्नुस् त कहाँ बेच भनेको थियो भन्दाखेरि तपाईहरुलाई चाहिँ और यहाँ भर्टिकल लाइन लगाइन्छ। मैले और यहाँ मेरो सूत्रले कहाँ बेच भन्यो माइनस और यहाँ प्लस थियो, और यहाँ क्लियर कट बेच भनेको थियो। रातो चिन्ह लगाएर यहाँ राखेपछि ल हेर्नुस् त, ल हेर्नु होला। एनालाइसिस तपाईको यहाँसम्म प्लसै थियो, यहाँ माइनस हो, यहाँ बेच भन्यो। त्यसपछि यहाँ चाहिँ म्यागडी माइनस भएको, त्यसपछि म्यागडी हेर्नु त एकचोटि नि प्लस भएन नि। हो यही हो कुरा बुझ्ने भनेको। अब तपाईले किन्ने बेलामा जहिले जब म्यागडी चाहिँ यसरी प्लस हुन्छ र आरएसआई पनि 50 भएर र हाम्रो चाहिँ 14 दिनको चाहिँ प्राइस मास्टरले त्यो प्राइसमा सपोर्ट गर्यो भने चाहिँ बाइ गर्नु होला। कुनै पनि कम्पनीको सिस्टम भनेको कुनै पनि कम्पनीमा एउटै हुन्छ। के हुन्छ किन्ने भनेको हामीले चाहिँ 14 म्यागडी पहिलो शर्त प्लस हुनु पर्यो, दोस्रो शर्त आरएसआई 50 त्यो भन्दा माथि हुनु पर्यो, तेस्रो शर्त 14 दिनको मुभिङ एभरेज अपट्रेन्ड हुनु पर्यो भनेको थोरै माथि भने अपट्रेन्ड हुनु पर्यो। र चाहिँ प्राइस मास्टर भनेको चाहिँ 14 दिनको प्राइसमा टच हुनु, एभरेज मूल्यमा टच हुनु पर्यो। त्यसपछि बोल्दा किन्न मिल्छ भनेपछि अब बुझ्नु भयो होला। भिएलबीएस हेरौँ है त। आज भिएलबीएस बढेको रहेछ। भिएलबीएस पनि हेर्नु होला। भिएलबीएस कहाँ छ तपाईले कहिले बेच भनेको भिएलबीएस भन्दाखेरि तपाईको चाहिँ
कहिले 9 अगस्टमा बेच भनेको कतिमा बेच भनेको तपाईँको 1045 मा बेच भनेको त्यसपछि यसले म्यागडी काहीँ पनि छोएको छैन 1045 मा बेच भनेको है त। आरएसडिसी कहिले बेच भनेको आरएसडिसी लगभग यतातिर कहाँ बेच भनेको भन्दाखेरि 601 मा बेच भनेको आरएसडिसी अहिले 468 मा आएको छ। नमिल्ने भने त कुरै हुँदैन, किन भन्दाखेरि त्यहाँपछि एकचोटि नै हाम्रो चाहिँ म्यागडी प्लस भएको छैन यहाँ माइनस भएदेखि है त। अब के हेर्नुहुन्छ तपाईँहरू अरू? अब एसएचपिसी हेरौँ है त, लुजर हो कति घटेछ आज। एसएचपिसी 250 भएछ। ल एसएचपिसी कहाँ बेच भनेको थियो? एसएचपिसी यहाँ गएर कहाँ त्यहाँ बेच भनेको थियो भन्दाखेरि यहाँ 321 मा बेच भनेको छ। त्यसपछि तपाईँको यहाँ एकचोटि माथि प्लस भएको रहेछ। प्लस भए पनि तपाईँको त्यहाँ चाहिँ किन्ने चान्स आएको छैन यहाँ चाहिँ होइन, सिस्टमले दिएको छैन किन्नुलाई। यदि यहाँ किनिहालेको भए पनि तपाईँलाई सिस्टमले कहाँ बिचाएको छ। यदि तपाईँले 330 मा झुकेर किनिहालेको भने 330 मा किनेपछि तपाईँको 316 मा बेच्न पर्ने अवस्था छ है त। 330 मा किनेर 316 मा बेचाएको छ भने यसले 258 छ। तपाईँको अरू के छ भन्दाखेरि टिपिसी तेह्रथुम पावर होइन, तेह्रथुम पावरको पनि के छ, यसले कहिले बेच भनेको थियो भन्दा अघिल्लोचोटि तपाईँ कहिले बेच भन्दै थियो भन्दाखेरि 482 मा बेच भनेको। यदि 482 मा नबेच्ने साथीहरूले चाहिँ अहिले कहाँ फस्नु भयो भन्दाखेरि 351 मा आउनु भएको छ भन्ने कुरो चाहिँ यसरी प्रस्ताएको छ म्यागडीले त्यसरी भन्छ। त्यही भएर हामीले किन्नभन्दा पहिला म्यागडी हेर्नुपर्ने हुन्छ। एनटिसी एनआरआइसी हेरौँ है त के छ। एनआरआइसी त कहाँबाट माइनस छ ल हेर्नु त, यहाँदेखि तल गयो त्यसपछि अहिले यहाँसम्म माइनसको माइनस 579 मैले पनि किनेको यो 1700 कति 1520 तिर किनेर 1790 मा किनेर फेरि मैले 1780 तिर किनेर टोपी ल्याएर मैले चाहिँ 1560 मा बेचेर निस्केको है त। यो चाहिँ के सोधिँदा यसको चाहिँ तपाईँको चाहिँ क्यापिटल कम छ, यसले चाहिँ राइट सेयर आउँदैछ भन्ने हिसाबले त्यस्तो हल्ला चल्यो मार्केटमा। त्यति बेला हल्लाकै पछि हिँडिन्थ्यो। अब भर्खर लागिएको थियो। अब खासै पढ्ने यस्तो भन्ने यस्तो तपाईँको चार्ट हेर्ने भन्ने कुरो मैले खासै जानिसकेको थिएँ त्यति बेला, चाहिँ सिक्दै थिएँ भन्ने हिसाबले चलेको। अब त्यति बेला मैले टोपी लगाएको, मैले एनआरआइसीमा चाहिँ टोपी लगाएको मान्छे म चाहिँ। त्यही भएर अर्काको हल्ला पछि नलानु होला, सिस्टममा चल्नु होला। सिस्टममा चल्यो भने राम्रै हुन्छ। त्यही भएर अब के हेर्ने त अब अरू मलाई त चार्ट हेर्ने हो। अरू के हेर्ने, तपाईँलाई के हेर्नु मन लाग्छ भने भन्नु होला। तपाईँसँग कुन कुन कम्पनीहरू छ? मुक्तिनाथ हेर्ने त, एमएनबिबिएल के गर्नुपर्ने छ? मुक्तिनाथ हेरौँ है त। मुक्तिनाथको किन्ने बेच्ने बेला के भयो भन्दाखेरि अहिले तपाईँसँग छ भने छ, अब बेच्ने कहिले किन्नुभएको थाहा भएन होइन। अब अहिले त छ भने अब चाहिँ होल्ड गर्नु होला, बेच्ने झ्याप्पै नबेच्नु होला, होल्ड गर्नु होला। तपाईँले यदि चाहिँ हिजो अस्ति 5-7 दिनबाट किन्नुभएको छ भने स्टप लस लगाउनु नबिर्स्नु होला। कम्पनी राम्रो हो भनेर नखोज्नु होला है त। तपाईँले यदि तपाईँले यतातिर 405, 7, 5, 6, 10 तिर किन्नुभएको भए चाहिँ स्टप लस लगाउनु होला। यदि 405 लाउनु भएको भने चाहिँ स्टप लस लगाउनु नबिर्स्नु होला। मुक्तिनाथ चाहिँ भइहाल्यो। त्यसपछि जिबिबिएल हेरौँ, गरिमा विकास लगित नि यसलाई चाहिँ ल गरिमा विकासको चाहिँ 850 भएको छ होइन। तर चाहिँ म्यागडी हाम्रो चाहिँ सपोर्ट गरेको छैन। गरिमा चाहिँ बढेको रहेछ आज। यो चाहिँ हिजो 363 थियो, आज 307 रुपियाँले बढेको रहेछ। यो चाहिँ किन्नलाई नआत्तिनु, किन भन्दाखेरि हाम्रो सिस्टममा आरएसएलले चाहिँ किन भनेको, तर म्यागडीले चाहिँ अझै किन भन्नलाई अझै बाँकी छ भने किन छ बाँकी छ भन्दाखेरि -1.85 छ। र अर्को के हेर्नु होला भन्दाखेरि सिस्टम हुन्छ नि त। आरएसए त 50 मा, तर चाहिँ म्यागडी माइनसमै छ। र वरि हेर्नु त 15 दिनको मुभिङ एभरेज पनि डाउन ट्रेन्डमा छ। कस्तो डाउन ट्रेन्ड भन्नाले वरि कालो मसिनो रहेको छ नि 14 दिनको, यो यस्तो डाउन ट्रेन्ड छ क्या। यो चाहिँ बुझ्नुभयो कि नै? वरि कालो रेखा हेर्नु यसरी हेर्नुभएको छ। यस्तो छ। कम्ती किन्नलाई किन्नु पऱ्यो भने चाहिँ कम्तीमा नि यस्तो हुनु पऱ्यो क्या। तपाईँलाई म देखाउँछु। कम्ती नि किन्नलाई हामीले चाहिँ यहाँ यस्तो गरेर यतिको अपट्रेन्ड हुनु पऱ्यो क्या। अपट्रेन्ड यस्तो हुनु पऱ्यो कम्तीमा पनि। अहिले के छ, ओह्रालो छ, यस्तो छ, यस्तो अपट्रेन्ड हुनु पऱ्यो। त्यही भएपछि अनि बल्ल बल्ल किन्न मिल्छ, नत्र भए किन्न मिल्दैन। सिस्टम बुझ्नु होला। जस्तै यो चाहिँ यहाँ चाहिँ यहाँ त गयो नि त, यस्तो ठाडो छ। यहाँ ल हेर्नु होला, ल हेर्नु होला, यहाँ चाहिँ
यस्तो ठाडो छ, कालो यस्तो ठाडो छ हेर्नु त, तलमाथि पनि यस्तरी घुम्रेको छ, फेरि ठाडो गएको छ, यहाँ पनि यस्तो छ, त्यसपछि यहाँबाट यसरी घुम्रेको छ, थोरै माथि गएको छ भनेपछि यसरी गर्नुपर्छ। त्यसपछि अब गर अब के हेर्ने त सिआइटी हेर्ने, सिआइटी हेरौँ है त। सिआइटीको स्थिति के छ त किन्ने बेच्ने बेला? सिआइटीको बेला चाहिँ अब यसले चाहिँ लगभग हो कि जस्तो चाहिँ बनाए है। तपाईँको अघिल्लो पटक चाहिँ तपाईँको कति छ भन्दाखेरि 2800बाट घटेर तपाईँको चाहिँ यसको चाहिँ बुक क्लोज भयो, पहुँचेपछि तपाईँ यहाँसम्म झरेको थियो, 81मा थियो, 81बाट बिस्तारै घट्दै गएर एकपटक यहाँ 800 तपाईँ कतिसम्म भयो भन्दाखेरि 34सम्म आयो, 40सम्म छोयो, पहिलो पटक माथि जान सकेन, त्यसपछि फेरि यहाँ 40मा आहा, यो दोहोरो पटक 40मा टच गर्यो र अरू पटक बुझ्नु एकदम मसिनो कुरा हेर्नुपर्ने के हुन्छ भन्दाखेरि यो हेर्नुहोस् है त, हो यहाँ चाहिँ 13 छ आरएसआई, अनि यहाँ चाहिँ कतिमा झऱ्यो 22मा भयो, आरएसआई 13, 22 र 40 छ। अब यहाँ के छ, अहिले 13 को साट्ने कतिमा छ, यहाँ 19 छ, अनि यहाँ तल 19 नआइकन फेरि कति छ 22 छ, 22 तल नआइकन माथि गयो। अब चाहिँ बिस्तारै सिआइटीमा छिर्ने बेला भएको हो कि भन्ने आकलन चाहिँ गर्न सकिन्छ, तर फेरि लास्टमा त के हो भन्दाखेरि सिस्टमै हो, सिस्टमभन्दा दायाँ बायाँ हुन सकिन्न हामी। त्यहाँ अझै पनि के छ भन्दाखेरि त अस्ति नै कति छ -198 म्याग्डी माइनसमा गएकोमा अहिले चाहिँ कति आइसक्यो भन्दा 98बाट प्लस हुँदै अब -22 मात्रै बाँकी छ। त्यही भएर अब -22 मात्रै बाँकी हो भनेर किन्न चाहिँ भएन, किनभने कम्ती भने म्याग्डी प्लस हुनु पऱ्यो। यो भनेको हामीले कतिको टाइम फ्रेममा हेऱ्यौँ, 2 घन्टाको टाइम फ्रेममा हेऱ्यौँ नि त हामीले त सिआइटीको, त्यही भएको भएर माइनस त हुनै भएन, पहिलो प्लस हुनु पऱ्यो म्याग्डी, त्यसपछि आरएसआई पनि 50 भन्दा माथि हुनु पऱ्यो र चाहिँ तपाईँको ओरे 15 दिनको मुभिङ एभरेज, कालो मुभिङ एभरेज प्राइस मास्टर चाहिँ थोरै यसरी माथि अपट्रेन्डमा हुनु पऱ्यो, त्यसपछि बल्ल किन्न मिल्छ। सिआइटीको मैले यही भने। अब शिवमको हो नि त, SHIB शिवमको बारेमा के छ? शिवमको बारेमा पनि त्यही हो। अब के भन्छ भन्दाखेरि म्याग्डी कतिमा छ, माइनस छ, म्याग्डी -12मा छ, आरएसआई 36मा छ र 15 दिनको मैले 14 दिनको भन्छु, कहिले 15 दिनको भन्छु है त, 14 दिनकै रहेछ अहिले चाहिँ। पहिला चाहिँ मैले तपाईँहरूलाई भन्ने बेलामा चाहिँ सायद 15 दिन र 33 दिन लगाएको थिएन, अहिले चाहिँ मैले चाहिँ 2 दिनकोमा अलिकति फास्ट भयो लिनु भनेर चाहिँ मैले चाहिँ त्यतिखेर 44 बनाएको छु, तर खासै फरक चाहिँ पर्दैन है त। तपाईँले जुन चाहिँ युज गर्नुहुन्छ तर चाहिँ फलो चाहिँ गर्नु होला, तपाईँ 33 गर्ने गर्नुहोस्, 44 गर्ने गर्नुहोस्, जुन हो त्यसमा फलो गर्नु होला क्या। किन्ने बेला 33 दिनको, बेच्ने बेला 44 दिन नगर्नु होला, मैले चाहिँ त्यही अनुसार गर्छु। अब यो चाहिँ के छ भन्दा मुभिङ एभरेज माइनसमै छ, त्यो किन्ने बेला भयो होइन, सस्तो भयो भनेर 600मा आएर नउठाउनु होला मुभिङ शिवम है त। अब के छ भन्दाखेरि NLICL मलाई अस्ति त्यहाँ गइरहेको है, किन्ने बेला भयो कि हेर्छु, तर सिस्टमले नदिइसकेको भएर अब चाहिँ मैले किन्न सकिरहेन ल हुन्छ है त। अस्ति हेरिरहेको NLICL, यसको बुक यसको चाहिँ 15% बोनस सेयर छ, यसो नट ब्याड हो यो चाहिँ होइन, ब्याङ्कहरू पनि ल त्यस्तो राम्रो दिए पनि। हिजो चाहिँ यसो कति थियो प्राइस थियो भन्दाखेरि 540 थियो भने आज 545 भएछ, आरएसआई 50 चाहिँ भयो। सिस्टमले किन भन्यो यहाँ केले भन्यो, सिस्टमले किन भन्यो, केले किन भन्दा आरएसआईले किन भन्यो, तर म्याग्डीले चाहिँ अझै किन भनेको होइन क्या, म्याग्डी चाहिँ अझै -1.91 छ होइन, तर यो चाहिँ 2 आवरको फ्रेम हो नि त, 2 आवरको चाहिँ चार्टको टाइम फ्रेमको 2 आवरको टाइम फ्रेमको हो, चार्टको हो। भन्नेलाई के भन्नु पऱ्यो र, मैले कस्तो भन्नु नजाने जस्तो भएको, 2 आवरको टाइम फ्रेम चार्ट हो नि त यो, हो यसरी भन्नुपर्छ, 2 आवरको टाइम फ्रेमको चार्ट हो यो चाहिँ। तर चाहिँ 15 दिनको मुभिङ एभरेज अझै पनि डाउनमै छ। एउटाले के मात्रै किन भन्यो भन्दा आरएसआईले किन भने 50 छ, त्योभन्दा बढी छ, म्याग्डी पनि थियो छ, त्यही भएर किनभने किन्न सकिन्छ। कति कतिमा किन्यो भन्दाखेरि प्राइस मास्टर कति हो भन्दा 537 हो, 537 पाए किन भन्ने कुरा गरे, तर 1-2 घन्टा अर्को हप्ता यो हप्ता अर्को दिन पनि कुर्नु पर्ने हुन्छ, किनभने अहिले हप्ता दिन आवश्यक छैन है। यसलाई चाहिँ मैले हेरिरहेको थिएँ अस्ति देखेको थियो। अब अरू के छ, मलाई केबिएल पनि खुब रमाइलो लाग्यो, केबिएल हेरौँ है त एकपल्ट। केबिएल पनि राम्रो छ कि यसको चाहिँ पी हेर्नु त 9.65 छ। अब त एपिएस पनि राम्रो छ यसको, आरओई 14 छ, 186 भएछ। मैले कति छ भने मैले यसलाई कतिमा किनेँ भन्दाखेरि तपाईँको 203मा किनेर 198मा किनेर बेच्नु, 198मा बेचेर निस्किएँ म केबिएलको चाहिँ होइन, 98 भने कहाँ 201मा किनेर मैले कति 187मा बेचेर निस्किएँ मैले। यो
188 तिर हो, 88 89 तिर बेचे हो मैले यो। के गर्ने अब चाहिँ जति जति छ बेचेर अब घट्यो भने त ठिकै हुन्छ भने जस्तो हुन्छ। अब बढ्यो भने चाहिँ अब अलिकति अब घाटै पर्छ भनौँ न, नबेचे हुन्थ्यो भन्ने हुन्छ। तर ठिकै छ, सिस्टममा बेचे निस्कियो म, त्यसमा केही छैन। कुमारी ब्याङ्क र एनआइसी ब्याङ्क बिच मर्जर के हो? एनसिसी ला ब्याङ्क मर्जर सम्झौता सम्पन्न 1:100 रेसियो कायम भनेपछि यसको चाहिँ के छ? अब यो रोका हुनु होला बराबर भनेपछि त 22 सेप्टेम्बर यो रोका भयो चाहिँ चाहिँ होइन। ठिकै गरेछु मैले, बेचेर छैन यो, खासै गतिलो पनि थिएन, ठिकै छ। कुमारीको त्यही हो। अब आजको तपाईँहरूलाई अब केही अरू कुनै तपाईँहरूलाई कुनै पनि अब चाहिँ कम्पनीको चाहिँ स्टकहरू हेर्न मन लाग्छ भने मलाई अब चाहिँ तपाईँले के भन्दाखेरि कमेन्ट गर्नु होला। तपाईँहरूको कमेन्ट अनुसार मैले चाहिँ हेरिदिन्छु। मैले चाहिँ अब यहाँबाट स्टकहरू हेरिरहेको हुन्छु, खास त्यस्तो केही छैन। अब अहिले चाहिँ मार्केटमा हतारै छिर्नु पर्ने आवश्यक केही पनि छैन। अहिले कुनै पनि बाई सिग्नल दिइहालेको छैन। तपाईँले एसएमबी बढ्यो भन्नु होला। एसएमबी चाहिँ किन बढेको भन्ने कुरा म भन्छु है त। एसएमबी किन्ने बेला भयो त भयो, एसएमबी किन्ने बेला भयो, हेर्नुहोस् है त। तर तपाईँले भन्छु कतिमा किन्ने भन्ने कुरा नि त, किन्ने बेला त भयो ल, हेर्नु ल। एसएमबी के थियो? बोला पारेर ल्यायो, -23 थियो म्यागडी, 18 भयो, -1 छ, +7 भयो एकैचोटि। ल म्यागडीले नि किन भन्यो, RCI61 ले किन भन्यो। तर चाहिँ हाम्रो प्राइस मास्टर के हो भन्दा 14 दिनको मुभिङ एभरेज हेर्ने हो। किन्ने बेला भनेको 1239 पाए किन्ने हो, तर यहाँ 1340 छ। 1239 पाए किन्ने हो भनेपछि अब कति? अब 1232 थियो, 39 थियो, 7 रुपियाँ बढेछ। 1239 भनेको चाहिँ 40 45, 1245 तिर पाए तपाईँले किन्नुहुन्छ भनेपछि, त्यही भएर भोलि त 1245 पाउनु चान्स हुँदैन। चान्स हुँदैन भने त के छ? असम्भव भन्ने कुरा केही पनि छैन। अब तपाईँले हाल्नै मन लाग्यो चाहिँ भोलि चाहिँ 1245मा हाल्न सक्नुहुन्छ अर्डर एसएमबी। त्यो चाहिँ रिस्कमा लिने हो। अब 1245मा झऱ्यो भने लिन सक्नुहुन्छ, त्यही हो। अहिले चाहिँ भोलि टुप्पा आएर तपाईँ लिनै मन छ, लास्ट लिनु मन लाग्यो भने चाहिँ हो रे 7 दिनको मुभिङ प्राइस कति छ भन्दाखेरि यहाँ तपाईँको यसले 1255 भनेपछि भोलि कति भन्छ यसले? 1232बाट एकैचोटि 55 उक्लिएको। 1232बाट 32 थियो, 1232बाट 1218 रुपियाँले बढेछ भनेपछि 1250 र 18, 1268 सम्म हाल्न सक्नुहुन्छ भन्ने कुरो देखाउँछ 7 दिनकोले। मैले 7 दिनमा चाहिँ मैले खासै हेर्दिनँ, भिडियो गर्ने काम मात्रै गर्छ। ल साथीहरू, आजलाई मेरो भिडियो यति नै गर्न गइरहेको छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, तपाईँहरूले मेरो भिडियो रमाइलोको लागि भन्दा पनि तपाईँहरू सिक्ने प्रयास गर्नु होला भन्दै मैले आजको भिडियो यहीँ बन्द गर्ने अनुमति चाहेँ। सबैको दिन शुभ रहोस्। जय नेपाल है त।